रगाइस यहाँ चाहिँ अब सुनेको थिएँ मैले यहाँनिर हामी चाहिँ तोड्यो भनेर सुनेको थिएँ त्यो भएर चाहिँ हामी पसेको होइन खोलेको थिएँ हिजो बेलुका तोड्दैछ हेर्नु न माथि र यहाँ चाहिँ अब तोडेको रहेछ होइन र यो चाहिँ तोडेको रहेछ यहाँ सायद रडले गर्दाखेरि चाहिँ पोस्टर नपाल्नु होला सायदै त्यस्तो लाग्यो मलाई चाहिँ सो थ्याङ्क यू फर जसले पनि गर्नुभयो खुसी लाग्यो त्यही त र यहाँ चाहिँ यस्तो रहेछ होइन यहाँ चाहिँ तोडेको रहेछ सायद यो रडले गर्दा चाहिँ नपसेको होला जस्तो लाग्यो मलाई चाहिँ र यहाँबाट तोडेर पस्नु खोज्दाखेरि चाहिँ है हावाहरू चाहिँ अलिकति भुइँहरू चाहिँ अब यस्तो रहेछ कुनै ल्याङ्ग्रिङ भाषामाथिबाट ढुङ्गाहरू झरेर चाहिँ